नमस्कार सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हामी जेन्डरको तर्फबाट नमस्कार चढाउँदछु र विशेष गरेर आज हामी बतासिया टिभी हस्पिटलमा आएको छौँ किनभनेदेखि हिजोसम्म अस्तिदेखिको हामीले दार्जिलिङ मेरी भिल्लामा भएको देशबन्धु चेस्ट क्लिनिकको हामीले खोजी निन्दा गर्दैथ्यौँ। त्यहाँनिर त्यो त्यसको अवस्था देखेर हामीले धेरैवटा सम्बन्धित विभागहरूतिर हामीले डेपुटेसनहरू चढाइसकेको छौँ र मेमोरेन्डम चढाइसकेको छौँ। सो त्यही रिलेटेड भएको कारणले गर्दाखेरि आज हामी यो टिबी हस्पिटलमा आएको छौँ र यो टिबी हस्पिटलको जान्नमा आउँदाखेरि यो टिबी हस्पिटल 1963 बसन्ती एनएक्स सिफ्टेड टु बतासिया टिबी हस्पिटल जलपाई हाउस, यो चाहिँ जलपाई महारानीले गिफ्ट गर्नुभएको रहेछ यो जग्गा चाहिँ, किनभने योभन्दा पहिला चाहिँ त्यहाँ लासा भिल्लामाथि थियो। त्यहाँनिर चाहिँ अब गाउँको बिचमा यो बिमारीहरूलाई, यो गाउँको बिचमा हुँदैन बिमारीलाई रोग सर्छ भनेर उहाँले त्यो कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जलपाई महारानीले चाहिँ यो जग्गा गिफ्ट गर्नुभएको रहेछ र यहाँ त्यो सालदेखिको यो हस्पिटल यहाँनिर चालु भएको र विशेष गरेर त्यो कुरालाई ध्यानमा राख्दै आज हामी के आएको थियौँ भने, अनि यहाँ के देख्नुमा आयो भन्दाखेरि यहाँनिर जम्मा 50 वार्ड रहेछ, 30 मेलको 20 फिमेलको होइन, अनि त्यो कुनै पनि यहाँनिर पेसेन्टहरू छैन, त्यो दुइटै वार्ड चाहिँ खाली छ। किन खाली भएको भन्दाखेरि यहाँनिर एमओ छैन, डक्टर छैन, डक्टर नभएको कारणले गर्दाखेरि पेसेन्ट ल्याएर पनि कुनै पनि यहाँनिर काम छैन। त्यसले गर्दाखेरि यहाँ पेसेन्ट डक्टर नभएको कारणले गर्दा यो हस्पिटल चाहिँ यतिकै छ, पेसेन्ट छैन। यहाँनिर धेरै धेरै असुविधाहरू छ, तर नर्सेसहरू भने उहाँहरूको सिफ्ट बाई जस्तै बिहानकोदेखिको बेलुका इभिनिङ नाइट उहाँहरूले एकदमै ड्युटी चाहिँ गरिरहनु भएको छ, आइरहनु भएको छ उहाँहरूले, नर्सले आफ्नो ड्युटी पुऱ्याइरहेको छ, स्टाफहरूले पुऱ्याइरहेको छ ड्युटी पुरा, तर यहाँ चाहिँ किन पेसेन्ट छैन भन्दा डक्टरको कारणले नै पेसेन्ट छैन। अनि यहाँ धेरैवटा असुविधा के रहेछ भने यहाँ पनि पहिला सायद गोजमुङ 1 समयमा यहाँनिर त्यो अलिकति रिपेयरिङ चाहिँ भएको रहेछ, त्यो छप्परहरू सबै फेरिएको रहेछ, तर त्यो राम्रो खालको त्यो छप्परहरू त्यो उसहरू नलाउँदाखेरि चाहिँ सबै चुने भएको छ, चुहेकोले गर्दाखेरि यहाँ पनि धेरै दुःख छ। अनि भित्र जाने स्टाफ बस्छ, त्यहाँ कम्प्युटर रुम छ, त्यो पनि यति डरलाग्दो छ है। अनि अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँनिर पहिला एसएमएस आउनुहुन्थ्यो अरे, यहाँनिर डक्टर नभए पनि उहाँले एसएमएसले नै यहाँनिर एक दुईवटा पेसेन्टहरूलाई हेर्नुहुन्थ्यो अरे, तर अहिले पेसेन्टै नभएको कारणले एसएमएस पनि आउनु हुँदैन। यहाँ डक्टरको क्वार्टर छ, खासै गरी हो भने चाहिँ 3 एमओ र 3 फार्मासिस्टको चाहिँ यहाँनिर भ्याकेन्सी रहेछ। डक्टरहरू पहिला हुँदाखेरि चाहिँ यहाँनिर राम्रै चालु हुन्थ्यो, उहाँहरूको यहाँनिर स्टाफ पनि स्टक उहाँहरूको क्वार्टर पनि छ, तर क्वार्टर हुँदा पनि यहाँनिर डक्टर दिनु सकेको छैन। अनि यहाँको स्टाफहरूले यो हस्पिटल सम्बन्धित विषय लिएर यसो सिएमओजलाई पनि उहाँहरूले एउटा मेमोरेन्डम चढाउनु भएको रहेछ, यो हस्पिटलमा यो असुविधा छ, यो तर अहिलेसम्म यो अनदेखा भइरहेको छ। र यहाँनिर चाहिँ के भयो भन्दाखेरि यो चाहिँ एउटा बतासिया भनेपछि यहाँ हावा चल्ने जग्गा हो, यो चिसो हुन्छ, र उहिले ब्रिटिसको समयदेखि नै यहाँनिर चाहिँ कोइलाहरू बिमारीलाई या स्टाफहरूलाई पनि कोइलाहरू दिने काम गर्थ्यो, किनभनेदेखि यहाँनिर जाडो जग्गा छ। योहरू पनि अहिले त्यो सबै कट भइसक्यो, यो पनि पाउँदैन, स्टाफहरूले पाउँदैन। अनि यहाँनिर इलेक्ट्रिसिटीको एकदमै बिचबिचमा लेन्स उयस त्यो इलेक्ट्रिसिटी उस भएको कारणले गर्दाखेरि चाहिँ घरिघरि जाने कारणले गर्दाखेरि लोड सेडिङ भएको कारणले गर्दाखेरि उहाँहरूलाई एकदमै असुविधा भइरहेको छ, उहाँहरूले हिटरहरू ताप्दैछ, त्यो पनि असुविधा भइरहेको छ। अनि अर्को पहिला यहाँ हस्पिटल हुँदाखेरि अलिअलि यहाँनिर पेसेन्टहरू हुँदाखेरि पनि डाइटको विषय लिएर अलिकति प्रब्लम भएको रहेछ, डाइट राम्रोसँगले दिनु नसक्दाखेरि, अनि कुकै नभएको कारणले गर्दाखेरि कुकको पनि भ्याकेन्सी छ, कुक रिटायर भइसकेपछि यहाँनिर नयाँ नियुक्ति गर्नु सकेन रहेछ, त्यसले गर्दाखेरि यहाँ धेरै धेरै असुविधा भइरहेको छ। र हामी के भन्न चाहन्छौँ फेरि पनि यही भन्न चाहन्छौँ, यो सम्बन्धित विभाग यो चेस्ट क्लिनिक यहाँ चलेकै हुनुपर्छ, गाउँमा गाउँको बिचमा नभएर यो वातावरण राम्रो छ भनेर यहाँनिर बनाएको यो होइन, अलग्गै यहाँनिर बनाएको, किन यो सरुवा रोग हो त्यसले गर्दा यहाँ बने। र आज किन इडेन हस्पिटलमा चाहिँ अरू पेसेन्ट यहाँको पेसेन्टहरूलाई लाँदैछ, टिबीको पेसेन्टहरूलाई किन इडेन हस्पिटलमा राख्दैछ, त्यसै त त्यहाँनिर अरू बिमारीले ग्रस्त भएर आएको हुन्छ होइन। अब टिबीको पेसेन्ट पनि लाँदाखेरि चाहिँ अरू यो टिबीको रोग फेरि सर्ने यहाँनिर अलिकति यो सम्भावना छ, त्यसले गर्दा यो हस्पिटल चाँडोभन्दा चाँडो सम्बन्धित विभागले चालु गरिदियोस् होइन। डक्टर विशेष गरेर डक्टर आयो भनेदेखि चाहिँ डक्टर चाहिँ अपोइन्ट गर्नु सक्यो भने यो हस्पिटल चालु हुन्छ। र हामी के भन्न चाहन्छौँ भनेदेखिको यो हस्पिटल राम्रोसँगले चलोस्, यहाँको पेसेन्टहरूले पहाडको पेसेन्टहरूले चाहिँ यहाँको अब सुविधाहरू उपभोग गर्न सकोस्,
र जबसम्म यो हस्पिटलहरू राम्रोसँगले चालू हुँदैन, डक्टरहरू यहाँनिर ल्याएर अपोइन्ट गरेर यहाँको बिमारीलाई राम्रो चिकित्सा दिएको हुँदैन, तबसम्म चाहिँ हामी लागि परेकै हुन्छौँ। किनभने आज हामी पार्टीगतले हिसाबले होइन, आज हामी जनताको आवाज बनेर जनतालाई कहाँ दुःख छ, जनतालाई हामीले कसरी सेवा गर्न सक्छौँ, कहाँ के भयो, जनता किन बोल्न सकेको छैन भनेर नै हामी एउटा आवाज बनेर चाहिँ हामी आएको हो। र जबसम्म यहाँनिर ती बिमारीहरूले यहाँनिर ट्रिटमेन्ट पाउँदैन, यो हस्पिटल चालु हुँदैन, यहाँ डक्टरहरू अपोइन्ट गर्दैन, तबसम्म हामी लागि परेकै हुन्छौँ।